ओम शांति। ओम शांति। ओम शांति। आज 28/5/2023 को अव्यक्त बाप दादा को अव्यक्त महावाक्य र बाबाले यो महावाक्य विशेष 94 साल 23 दिसम्बरमा सुनाउनु भयो र बाबाले यस मुरलीमा हामी बच्चाहरूलाई विशेष 3 स्वरूपमा देख्नु भएको छ। यसै त हामी ब्राह्मण बच्चाहरूको 5 स्वरूप बताइन्छ र 5 स्वरूपमा विशेष बाबाले सदा स्थित रहनको लागि हामीलाई बताउनु भएको छ। हामी ब्राह्मण बच्चाहरूको यो ब्राह्मण जीवनको 5 स्वरूप हैन, थाहा छ नि 5 स्वरूप के हो? के होला 5 स्वरूप? हजुर, अनादि स्वरूप माना अनादि स्वरूप भनेको के हो? बिन्दी स्वरूप, निराकारी स्वरूप हैन। त्यसपछि फेरि आदि स्वरूप, आदि स्वरूप माना देवताई स्वरूप, दिव्य स्वरूप र पूज्य स्वरूप माना पूज्य स्वरूप भनेको के हो? पूज्य स्वरूप केलाई भनिन्छ? पूज्य स्वरूप केलाई हो? थाहा छैन पूज्य स्वरूप के हो? भएन। बाबाले भनिहाल्नु भने आदि स्वरूप भनेको देवता स्वरूप, त पूज्य स्वरूप केलाई भनिन्छ त? पूज्य स्वरूप माना भक्ति मार्गबाट हामीहरू मन्दिर बनाएर मूर्ति बनाएर भक्तहरूले पूजा गर्न थाले नि त हैन। हामीले त आफ्नो वास्तविकतालाई बिर्स्यौं, तर हाम्रो पूजा भक्तहरूले गर्न थाले, त त्यो पूज्य स्वरूप हैन। जो द्वापरयुगदेखि हैन मन्दिर बनाएर हैन मूर्ति बनाएर हैन भक्तहरूले पूजा गर्न थाले, त यो पूज्य स्वरूप र साथसाथमा हैन अहिले संगमयुगी ब्राह्मण स्वरूप। अनि ब्राह्मणबाट फेरि हामी के भन्छौँ? फरिस्ता भन्छौँ। त यो ब्राह्मणबाट फरिस्ता अनि फेरि देवता, त यो ब्राह्मण स्वरूप छ, फेरि फरिस्ताको स्वरूप छ, फेरि हैन देवता बन्नुभन्दा पहिला हामी फेरि फरिस्ताबाट पहिला हामी निराकारी स्वरूपलाई धारण गर्छौँ, परमधाममा जान्छौँ, त्यसपछि फेरि बल्ल यस संसारमा देवताई शरीर धारण गर्नको लागि आउँछौँ। त यो हाम्रो 5 स्वरूप छ। तर विशेष बाबाले आज 3 स्वरूपलाई याद दिलाइरहनु भएको छ हैन। संगमयुगी ब्राह्मण, अहिले हामी संगमयुगमा छौँ, त संगमयुगी ब्राह्मण स्वरूप छ। फेरि ब्राह्मणबाट हामी दोस्रो स्वरूप के बन्छौँ? फरिस्ता बन्छौँ र तेस्रो स्वरूप हामी फरिस्ताबाट देवता बन्छौँ। फरिस्ता सो देवता, त यो 3वटा स्वरूपमा सम्पूर्ण ब्राह्मण बच्चाहरूलाई आज बाबाले देख्दै हुनुहुन्छ। त ब्राह्मण कस्तो हुनुपर्छ? ब्राह्मणको परिभाषा के हो हैन? त्यसपछि फेरि ब्राह्मणबाट हामी फरिस्ता बन्छौँ, त फेरि फरिस्ता कस्तो हुन्छन्? फरिस्ताको स्वभाव संस्कार, फरिस्ताको हैन कस्तो हुन्छ उनीहरूको र सँगसँगै हैन फरिस्ताबाट जब हामी देवता बन्छौँ, त देवताई संस्कार कस्तो हुन्छ हैन? बन्न त हामी सबै बच्चाहरूले देवता बन्ने भनेर नै भन्छौँ, भन्दैनौँ र? लक्ष्य त हाम्रो के छ? के बन्नेको छ? देवता बन्नेको छ हैन। हरेकले सूर्यवंशी बन्ने भनिन्छ, चन्द्रवंशी बन्ने भनेर कसैले पनि भन्दैन हैन। यदि तिमी चन्द्रवंशी बन्छौ हैन, तिमी त त्रेतामा आउँछौ भनेर कुनै ब्राह्मणलाई, कुनै बाबाको बच्चालाई कोही दूसराले भनिदिन्छ भने पनि उसलाई हैन मलाई किन यसो भन्ने जस्तो लाग्छ।
फिल हुन्छ हैन र। आफू अब कसैले भन्यो नि तिमी त त्रेतामा आउँछौ भनिदियो भने पनि हामीलाई कस्तो लाग्छ? राम्रो लाग्दैन नि। त हरेकको लक्ष्य के छ त? चन्द्रवंशीबाट नबन्ने लक्ष्य छैन। हरेकको लक्ष्य छ सूर्यवंशी बन्नेको। त देवता कस्तो हुन्छन्, फरिस्ता कस्तो हुन्छन् र सङ्गमयुगी ब्राह्मण स्वरूप कस्तो हुन्छ? त यो तीनै स्वरूपको बाबाले हैन अर्थ बताउनु भएको छ, महत्त्व बताउनु भएको छ, परिभाषा बताउनु भएको छ आजको महावाक्यबाट। त हामी यही स्वरूपमा हैन स्थित भएर हैन बाबाको पुरा मुरली सुन्नेछौँ। त सङ्गमयुगी ब्राह्मण स्वरूप भनेको कस्तो हुन्छ? ब्राह्मण माना सदा त्यागी, सदा तपस्वी, त्यागी रूप तपस्वी रूपलाई ब्राह्मण स्वरूप बन्यो हैन। किनकि ब्राह्मणले कहिले पनि युद्ध गर्दैनन्। भक्तिमा पनि ब्राह्मणलाई युद्ध गरेको देखाइँदैन हैन। ब्राह्मणले के गर्छन् हैन, गीता पाठ गर्छन्, त्यागी हुन्छन्, तपस्वी हुन्छन्। त्यसपछि फेरि फरिस्ता स्वरूप अर्थात् हल्का स्वरूप, लाइट स्वरूप हैन। त हामीलाई लाइट केमा बन्नु छ भन्दा सम्बन्धमा, सम्पर्कमा हैन, संस्कारमा, स्वभावमा हर प्रकारबाट लाइट स्वरूप अर्थात् फरिस्ता स्वरूप र साथसाथै फरिस्ताबाट फेरि देवता बन्नु छ। त देवता माना हर कर्ममा, हर विचारमा, दृष्टि, वृत्ति, कर्म, स्वभाव, संस्कार सबैमा दिव्यता। लाइट त छँदैछ तर त्यसको साथसाथै फेरि के हो त? दिव्यता, दिव्य गुणधारी हैन। त बाबा भन्नुहुन्छ देवता माना हैन कुनै पनि प्रकारको हैन इच्छाबाट हैन अनजान, देवता माना आवश्यकताबाट अनजान। उनीहरूको जीवनमा हैन के आवश्यकता छ, के इच्छा छ भन्ने कुरा इच्छाको कुनै हैन प्रवेशता छैन, इच्छाको कुनै ज्ञान नै छैन। त आज बाबाले तीनै स्वरूपको व्याख्या पनि गर्नुभएको छ हैन। त हामी लक्ष्य त हामी लिएर अगाडि बढेका छौँ हैन, बढ्छौँ पनि आफ्नो शक्ति अनुसार बढी पनि रहेका छौँ। तर जस्तो हुनुपर्ने हो त्यो स्थिति हाम्रो छ कि छैन? ब्राह्मण रूपमा होस्, चाहे फरिस्ताको रूपमा होस्, चाहे देवताको रूपमा होस्। किनकि ब्राह्मण स्वरूपमा हाम्रो स्थिति जस्तो हुनुपर्ने हो त्यही स्थिति यदि छ त फरिस्ता बन्न पनि सजिलो छ। जब फरिस्ता बन्न सजिलो छ त देवता त स्वतः बनिहालिन्छ हैन। किनकि संस्कार त कहाँ धारण गर्ने हो? यही नै धारण गर्ने हो हैन। देवताई वस्त्र, देवताई शरीर भनेको त त्यो त केवल बाहिरी कभर मात्रै हो। त चाहे फरिस्ता बनौँ चाहे देवता बनौँ, त्यो संस्कारबाट, सम्बन्धबाट यी ब्राह्मण रूपमा नै बन्ने हो। त यो ब्राह्मण रूप यदि जस्तो हुनुपर्ने हो त्यस्तो छ भने हैन, फरिस्ता बन्न पनि गाह्रो छैन, देवता बन्न पनि गाह्रो छैन। त सुन्नेछौँ बाबाको महावाक्य मुख्य पोइन्टमा छ, अपने 3 स्वरूप सदा स्मृति में रहे। पहिला संगमयुगी ब्राह्मण, दूसरो ब्राह्मण सो फरिश्ता और फरिश्ता सो देवता। तो आज बाप दादा चारों ओर के बच्चों के 3 रूप देख रहे हैं। सबसे श्रेष्ठ स्वरूप है ब्राह्मण, और ब्राह्मण सो फरिश्ता और फरिश्ता सो देवता। यो 3 रूपमा पनि सबैभन्दा श्रेष्ठ स्वरूप बाबाले कुन स्वरूप भन्नुभयो? ब्राह्मण स्वरूप, वर्तमानको स्वरूप। ब्राह्मण स्वरूप सबैभन्दा श्रेष्ठ स्वरूप हो, किनकि यही स्वरूपबाट नै हामी परिवर्तन भएर के बन्ने हो त? देवता, फरिश्ता बन्ने हो र फरिश्ताबाट फेरि देवता बन्ने हो हैन। तो ब्राह्मण स्वरूप, फरिश्ता स्वरूप और देवता स्वरूप। ब्राह्मण स्वरूप की विशेषता, अब बाबाले ब्राह्मण स्वरूप को पहिला विशेषता बताउँदै हुनुहुन्छ। ब्राह्मण स्वरूप की विशेषता सर्वशक्तियों संपन्न स्वरूप की है ना। ब्राह्मण स्वरूप को विशेषता के होता? सर्वशक्तिले संपन्न स्वरूप को हो, क्योंकि ब्राह्मण अर्थात मायाजीत। ब्राह्मण अर्थात मायाजीत, तो सर्वशक्ति संपन्न बनना ही मायाजीत बनना है।
सर्वशक्ति संपन्न बन्नु नै के हो त माया जीत बन्नु हो। तो पहला स्वरूप ब्राह्मण स्वयं को देखो। अब बाबाले भन्नुहुन्छ आफूलाई हेर, पहिलो स्वरूप त मेरो के हो त ब्राह्मणको। अब यो आफूलाई हेर, के हेर त ब्राह्मण स्वरूप की विशेषता सर्वशक्तियाँ धारण हुई है। जो अष्ट शक्ति भनेर बताइन्छ, अष्ट सिद्धि भनेर भनिन्छ। दिव्य गुणहरुमा पनि विशेष गरेर हुन त धेरै छन्, तैपनि विशेष दिव्य गुणहरु पनि 8 वटा देखाइन्छ। सहनशीलता, नम्रता, पवित्रता, अन्तर्मुखता, धैर्यता, हर्षित मुखता, निर्भयता, ये सबै जो गुणहरु देखाइन्छ दिव्य गुण, त यो पनि विशेष गरी 8 देखाइन्छ। अष्ट शक्ति देखाइन्छ हैन। त यो कुन स्वरूपको हो त? यी सबै गुणहरु, यी सबै शक्तिहरु कुन स्वरूपमा धारण गर्ने हो? कसको गुण हो त यिनीहरु? ब्राह्मणको गुण हो हैन। ब्राह्मणमा जीवनमा धारणा गरेर नै त्यो रूपलाई प्राप्त गर्ने हो भनेपछि त्यसैले ब्राह्मणको जुन हैन सम्पन्न स्वरूपको विशेषता छ, त्यो सर्वशक्तिहरु जो छन् ती बाबाले भन्नुहुन्छ आफूमा धारणा भएको छ कि छैन त्यो हेर। सर्वशक्तियाँ है वा कोही शक्ति है। कहिले सहन शक्ति हुन्छ त फेरि समानेको शक्ति हुँदैन, कहिले समानेको शक्ति हुन्छ त फेरि निर्णय शक्ति हुँदैन, परख्नेको शक्ति हुँदैन हैन। कोही कुनै शक्ति छ त कुनै शक्ति छैन। बाबा भन्नुहुन्छ सबै शक्तिहरू छन् या कुनै शक्ति मात्र छन्। अगर एक शक्ति भी कमजोर है वा कम है तो ब्राह्मण स्वरूप के बदले बार-बार क्षत्रिय अर्थात युद्ध करने वाले बन जाते हैन। एउटा शक्ति पनि कम भयो भने के बनिँदो रहेछ त? ब्राह्मणबाट कहाँ गइयो? सिधै क्षत्रियमा गइयो हैन। एउटा शक्ति पनि कमजोर छ अथवा कम छ भने ब्राह्मण स्वरूपको सट्टा बार-बार हैन युद्ध गर्नेवाला क्षत्रिय बन्न जान्छौं। तो क्षत्रिय का कर्तव्य है युद्ध करना और ब्राह्मण का कर्तव्य है सदा और सहज मायाजीत बनना। क्षत्रिय को काम के रहेछ? सानो सानो कुरामा टकरावमा आउनु, सानो सानो कुरामा छैन हामी कसैको प्रति वैर भाव दुश्मनी मोल्नु, तो यो सबै के हो त? क्षत्रियको संस्कार हो। दूसराले अगर कोही केही भनिदिन्छ त सानो सानो कुरामा हामी के भइहाल्छौं? अपसेट भइहाल्छौं। त यो के को संस्कार हो? के को संस्कार हो? ब्राह्मणको संस्कार त होइन हैन, यो त क्षत्रियको संस्कार हो। त बाबा भन्नुहुन्छ क्षत्रियको कर्तव्य हो युद्ध गर्नु र ब्राह्मणको कर्तव्य हो सदा और सहज मायाजीत बन्नु। ब्राह्मण अर्थात विजयी, सदा सर्व शक्तियों अर्थात सर्व शस्त्रों से संपन्न, और क्षत्रिय अर्थात कभी विजयी और कभी हार खाने वाले। क्योंकि शक्तियां मिलते हुए भी धारण नहीं कर सकते, इसलिए समय और परिस्थिति प्रमाण सदा विजयी नहीं बन सकते है ना। के भन्दै हुनुहुन्छ त बाबाले? ब्राह्मण मान सर्व शक्ति र सर्व शस्त्रबाट सम्पन्न, क्षत्रिय माना कहिले त विजयी, कहिले त जिती पनि हाल्छ, कहिले फेरि हार्छ, कहिले हार खानेवाला। किन हार खायो त भन्दा शक्ति त छ तर शक्तिहरू भएर पनि धारणा गर्न सक्दैन। त्यसकारणले शक्तिहरू भएर पनि त्यो शक्तिहरूको धारणा गर्न नसक्नुको कारणले समय र परिस्थिति प्रमाण सदा विजयी बन्न सक्दैनन्। तो ब्राह्मण स्वरूप अर्थात सदा ताज तखत और तिलकधारी। ब्राह्मण स्वरूप भनेको के रहेछ? सदा ताज तख्त और तिलकधारी, विश्व कल्याण की जिम्मेदारी के ताजधारी, सदा स्वतः स्मृति के तिलकधारी, सदा बाप के दिल तख्त नशीन।
क्षत्रिय एक रस अचल अडोल न होने के कारण कभी अचल कभी हलचल, कभी अधिकारी और कभी बाप से शक्ति मांगने वाले क्या बन जाते? माग्छन् कोले? भिखारी हैन। बाबा भन्दै हुनुहुन्छ कवि त हैन, कहिले त अधिकारी, कहिले फेरि बाबा मलाई यो शक्ति दिनु, बाबा मलाई माथि दया गर्नु, हैन, बाबा आशीर्वाद दिनु भनेर माग्नेवाला रोयल भिखारी। भिखारी भनेर अब टोक्रै लिएर त हिँड्नेवाला त होइन, तर चाहिँ हैन बाहिरबाट सुटबुट लगाएको छ, धनीमानी पनि छ हैन, ट्याक्क रोयल पनि देखिन्छ, तर भित्रबाट फेरि भगवानसित के मागिरहेछ? शक्ति देऊ, बुद्धि देऊ, कृपा गर, दया गर, आशीर्वाद देऊ भनेर फेरि मागिरहेछ। त बाबा भन्नुहुन्छ रोयल भिखारी। क्या हो गए? रोयल भिखारी। त क्षेत्रीय भनेको के रहेछ त? अचल अडोल नहुनको कारणले कहिले त अचल कहिले फेरि हलचल, कहिले अचल कहिले हलचल। किनकि जब भरिएको हुन्छ, जब भरि छ त अचल, फेरि जब भरिएको खाली हुन्छ, आधा हुन्छ त फेरि के हुन्छ? हलचल हैन। त कहिले अधिकारी, अधिकारी माना भरपुर, र फेरि भिखारी माना आधा भयो, सिद्धियो। सिद्धिएर त माग्यो नि त हैन, नसिद्धिएको भए त माग्थेन हैन, थोरै भएको भएर त माग्यो नि, भरपुर भएको भए, सम्पन्न भएको भए त माग्थेन। त कहिले त अधिकारी बनिहाल्छन्, कहिले फेरि बाबासित शक्ति माग्ने वाले रोयल भिखारी बन जाते। तो ब्राह्मण अर्थात सदा अलौकिक मौज के जीवन में रहने वाले, सदा रूहानी सीरत और सूरत वाले। क्षत्रिय अर्थात कभी कैसे कभी कैसे, आफ्नो रूप परिवर्तन गरिरहने वाला हैन। बाबा भन्नु क्षत्रिय र ब्राह्मणको बीचको डिफरेन्स, फरक बाबाले बताउनु भएको छ। ब्राह्मण कस्ता हुन्छन् र क्षत्रिय कस्ता हुन्छन् हैन। फरिस्ताको बारेमा त सुन्नै बाँकी छ, देवताको बारेमा पनि सुन्नै बाँकी छ हैन। तर बाबाले अहिले क्षत्रिय र ब्राह्मणको बीचको हैन फरक बताउँदै हुनुहुन्छ हैन। तो ब्राह्मण अर्थात सदा अलौकिक मौजको जीवनमा रहने वाला, मौज, सदा मौज, सदा मौज के जीवन में रहने वाले, सदा रूहानी सीरत और सूरत वाले हैन। सीरत और सूरत, सूरत भनेको त चेहरा भइहाल्यो, चेहरामा सदा रूहानियत हैन, र सीरत भनेको उसको वृत्ति, उसको चाल चलन। बाबा भन्दै हुनुहुन्छ सदा रूहानी सीरत और सूरत वाले। तो क्षत्रिय अर्थात कभी कैसे कभी कैसे, कहिले त रूहानियत छ, कहिले त स्थिति राम्रो छ हैन, त कहिले फेरि के भइहाल्छ? स्थिति खतम भइहाल्छ हैन, स्थिति एकदमै डगमग भइहाल्छ। कहिले राम्रो छ, कहिले हुन्छ नि दुनियाँमा पनि औँसी पुर्णे लाग्ने भन्छन् नि हैन। औँसी पुर्णे लाग्ने भनेको कहिले एकदमै सदा खुश रहने, कहिले फेरि एकदमै दुखी रहने, कहिले फेरि एकदमै उसको लौकिकमा पनि कसैको हुन्छ नि वर्ण फेरिन्छ भन्छन् के। तो वर्ण फेरिन्छ भनेको कहिले एकदम अनुहार उज्यालो देखिन्छ, कहिले फेरि यत्तिकै पनि हैन अँधेरो कालो देखिन्छ। अब उसले त मेकअप त गरेकै हुन्छ, फेरि पनि त अनुहार त्यस्तो देखिन्छ, किनभने अब यस्तोलाई वर्ण फेरेको भन्छन् के। त यहाँ वर्ण फेर्नेको कुरा त होइन, बाबा भन्नुहुन्छ वृत्ति फेरिन्छ, विचार फेरिन्छ हैन, स्वभाव फेरिन्छ, संस्कार फेरिन्छ। त कहिले त राम्रो संस्कार धारणा गर्छन्, आफ्नो देवताई संस्कार धारणा हुन्छ, त्यो स्मृति हुन्छ, म ब्राह्मण कस्तो हुनुपर्ने हो भन्ने स्मृति हुन्छ, र चेहरामा पनि, सुरतमा पनि र सिरतमा पनि त्यो रूहानियत देखिन्छ। कहिले फेरि बाबा भन्नुहुन्छ त्यो देखिँदैन, कभी कैसे कभी कैसे। तो अपने से पूछो मैं कौन, मैं कौन। कभी ब्राह्मण कभी क्षत्रिय या सदा ब्राह्मण जीवन की विशेषताओं से संपन्न, कहिले ब्राह्मण बनिरहेको छु, कहिले क्षत्रिय बनेको छु, या सधैँ ब्राह्मण जीवनका विशेषताहरूले सम्पन्न छु। यो आफैले आफैसित सोध, अब अर्कासित सोध्ने त कुरो भएन। यहाँ त हामी धेरै जसो अर्कालाई हेर्छौँ हैन। बाबाले यसो भन्नुहुन्छ हैन, हामी अब म कस्तो छु भनेर हेर्ने नि, बाबाले यसो भन्नुहुन्छ ऊ फलानु त्यस्तो छ,
बाबाले यसो भन्नुहुन्छ, ऊ फलानु बहिनी त्यस्तो छ, फलानु भाइ त्यस्तो छ, फलानु दिदी त्यस्तो छ, फलानु माता त्यस्तो छ हैन। बाबा भन्नुहुन्छ, बाबाले यस्तो भन्नुभएको छ माना म कस्तो छु भनेर पहिला त के गर्नु पर्यो? आफ्नो ऐनालाई सफा गर्न पर्यो। आफ्नो ऐनालाई सफा गर्यो भने के हुँदो रहेछ त? के हुँदो रहेछ? बल्ल अर्काको पनि राम्रो देखिँदो रहेछ। आफ्नै ऐना धमिलो छ, आफ्नै ऐना फोहोरो छ भने आफ्नो त फोहोरो छ देखिन्छ, फेरि अर्काको फोहोरो देखिन्छ, आफ्नो राम्रो देखिन्छ। आफ्नो झ्यालको ऐना चाहिँ फोहोरो छ भने के देखिन्छ? अर्काको फोहोरो देखिन्छ, आफ्नो राम्रो देखिन्छ। तर आफ्नो ऐना सफा गर्यो भने दुसराको पनि के देखिन्छ? सफा देखिन्छ, राम्रो देखिन्छ, होइन र? तर बाबाले भन्दै हुनुहुन्छ, आफूलाई हेर, लक्ष्य ब्राह्मण जीवन का है, लेकिन कभी ब्राह्मण कभी क्षत्रिय, ऐसे लक्षण तो नहीं है। लक्ष्य और लक्षण समान है व अंतर है, बोल और कर्म समान है व अंतर है। सभी ब्रह्मा कुमार कुमारी कहलाते हो ना कि क्षत्रिय कहलाते हो? हाँ? अब बीके को सट्टा सीके लेख्न पर्यो क्षत्रिय कुमार भनेर, हो होइन नि? क्षत्रिय कुमार कुमारी त होइन पक्कै पनि, हैन? हामी के हो? ब्रह्मा कुमार हो, बीके हूँ, ब्रह्मा कुमार कुमारी कहलाते हो ना, क्षत्रिय तो नहीं कहलाते हो। चंद्रवंशी कहलाना भी पसंद नहीं करते हो ना। कोई कहे आप चंद्रवंशी है तो पसंद आएगा नहीं। और कर्म क्या है? कसैले तिमीलाई यदि भनिदिन्छ कि तिमी त चन्द्रवंशी हौ भन्यो भने त मन पर्दैन। फेरि कर्म कस्तो छ त भन्नुहुन्छ बाबा? कर्म क्या है? जिस समय युद्ध में लगे हुए हो उस समय का फोटो अपना निकालो। फोटो निकालने का शौक बहुत होता है ना। फोटो खींचने शौक कति छ? कति फोटो खींचने शौक हुन्छ नि त, हैन? फोटो निकालने का शौक बहुत होता है ना। तो अपना फोटो निकालना आता है या दूसरों का फोटो निकालना आता है? आजभोलि त सेल्फीको पनि चलन छ, हैन? तर जति त्यो दूसराले फोटो निकालेको राम्रो आउँछ त्यति सेल्फीको राम्रो आउँछ र, हैन? आउँदैन नि। बाबा भन्नुहुन्छ फोटो निकाल्नेको त शौकिन छौ, तर अर्काको मात्रै फोटो निकाल्न सिपालु छौ या आफ्नो फोटो पनि निकाल्नको लागि सिपालु छौ भन्नुहुन्छ बाबा। अगर फोटो भी कोई का अच्छा नहीं निकलता है तो पसंद नहीं करते हो ना। कोही फोटो राम्रो आएन, कोही रिसाइरहेको छ, अँधेरो मुख गरेर बसेको छ भन्ने पनि फोटो निकाल्ने बेलामा अलि चलो कमसेकम स्माइलिङ त गर, मुस्कुराऊ, अनि फोटो बल्ल राम्रो आउँछ, हैन? 1 सेकेन्डको मुस्कुराहटले फोटो राम्रो आउने रहेछ भनेपछि अब सधैँभरि त्यस्तो हुने हो भने जीवन कति सुन्दर हुन्थ्यो होला, हैन? भनेपछि अब त्यो कसैले त्यस्तो फोटो राम्रो आएन या कसैले फोटो निकाल्यो तर आफ्नो फोटो राम्रो आएन भने बाबा भन्नुहुन्छ पसंद नहीं करते हो ना। तो सारे दिन में वह कितनी बारी समय प्रति समय ब्राह्मण के बजाय क्षत्रिय बन जाते हैं। सारा दिन में कति पटक ब्राह्मण को सट्टा क्षत्रिय बन्छौ, ये चेक करो और चेक करके चेंज करो। आफू म ब्राह्मण नै रहिरहेको छु या ब्राह्मणको सट्टा फेरि दिनभरिमा कति पटक म क्षत्रिय बन्या हुन्छु। त यो के गर, चेकिङ गर, अनि चेकिङ मात्रै गरेर नबस फेरि, हैन? यस्तै छौँ अब क्यार्ने त नि भनेर भन्ने होइन, फेरि के गर्न पर्यो? महसुस पनि गर्ने, यस्तै छौँ अब क्षेत्रीय त हामी कति बनिन्छ महसुस त छर्लङ्ग बाबाले ऐना हेराइदिए चाहिँ भएछ नि त, होइन र? क्षेत्रीय त भन्दा रहेछौँ, हामी त ब्राह्मण त छँदै छैनौँ वास्तवमा भन्ने, क्षेत्रीय नै बनिछौँ, क्षेत्रीयकै रूपमा छौँ, युद्ध गर्या गरे, होइन र? तर चेक गरेपछि जब थाहा लाग्छ नि कि म क्षत्रिय छु भनेपछि त फेरि त्यो म यतिकै हुँ अब क्यार्ने खोइ अब भनेर नबस, के गर, के गर, चेंज गर आफूलाई। सिर्फ चेक नहीं करना, चेक किया जाता है चेंज करने के लिए, हैन? चेक किन गरिन्छ? चेंज गर्नको लागि। तो सभी के पास परिवर्तन शक्ति है,
हैन। बाबाले गएको आइतबार मुरलीमा चलाउनु भएको थियो परिवर्तन शक्ति। त परिवर्तन शक्तिको आवश्यकता हैन अब छ वर्तमान समय प्रमाण भने त अहिले सबैको पासमा त्यो परिवर्तन शक्ति छ। बाबा सोध्दै हुनुहुन्छ कि कोई के पास नहीं है, ये तो बहुत अच्छी खुशी की बात है कि सभी के पास है। तो अब समय पर काम में लगाना आता है या कभी नहीं भी लगती है। परिवर्तन शक्ति त छ, मानव सबैसित छ भन्ने कुरा आयो। तर अब त्यो शक्तिलाई बाबा भन्नुहुन्छ समयमा काममा लगाउन आउँछ या आउँदैन। बाबा सोध्दै हुनुहुन्छ क्योंकि शक्ति है तो समय पर काम आवे। शक्ति छ भने के होना पर्यो, समय में काम आना पर्यो। दुश्मन है ही नहीं और शस्त्र बहुत बढ़िया है हाँ मेरे पास, और जब दुश्मन आवे तो शस्त्र काम में नहीं आवे तो क्या उसको शक्तिशाली कहेंगे? अब दुश्मन नहुँदाखेरि शस्त्र एकदमै शक्तिशाली छन् मसित। जब दुश्मन आउँछन् त फेरि त्यो भएको शस्त्र कुनै पनि काममा नै आउँदैन, अथवा त्यसलाई मैले मसित यो शस्त्र छ भन्ने कुरा त्यो स्मृतिमा आएर त्यो याद आएर त्यो शस्त्रको मैले प्रयोगै गर्दिनँ भने त उसलाई शक्तिशाली भनिन्छ त? बिर्स्यो। दुश्मन आए बेलामा त यति आत्यो यति डरायो कि मसित यो छ भन्ने पनि बिर्स्यो, मसित हात हतियार छ भन्ने पनि बिर्स्यो के त्यो प्रयोग गर्नुपर्छ भन्ने पनि के भयो हैन बिर्स्यो भने बाबा भन्नुहुन्छ उसलाई शक्तिशाली भनिन्छ त? भनिन्न नि। तो सिर्फ ये चेक नहीं करो कि शक्ति है, लेकिन कर्म में समय प्रमाण जो शक्ति चाहिए वही शक्ति कार्य में लगाना आता है। कि दुश्मन वार कर देता पीछे शक्ति याद आती है। हार खाइसकेपछि दुश्मनले आक्रमण गरिसक्यो अनि पछि बल्ल जा यो शक्ति थियो मसित, यसलाई प्रयोग गर्न पर्ने, यो अस्त्र थियो, यो शस्त्र थियो, यो हतियार थियो, यसलाई प्रयोग गरे भए त म विजयी हुन्थे नि भनेर पछि याद आएर भए त कोही अर्थ भएन नि। पछि शक्तिको याद आउँछ भन्ने कोही अर्थ भए त भएको भएन नि। तो ब्राह्मण जीवन की विशेषताओं को चेक करो। यो ब्राह्मण जीवनको विशेषताहरू के हुन् बाबा भन्नुहुन्छ त्यसलाई चेकिङ गर। ब्राह्मण सो फरिश्ता बनेगा, क्षत्रिय सो फरिश्ता नहीं, ब्राह्मण ही फरिश्ता बनेगा। ब्राह्मण सो फरिश्ता भन्ने हो नि, क्षत्रिय सो फरिश्ता त होइन हो र? ब्राह्मण सो फरिश्ता हो कि क्षत्रिय सो फरिश्ता हो? ब्राह्मण सो फरिश्ता। तो दूसरा स्वरूप है हैन। अब पहिलो स्वरूप त बाबाले बताउनु भयो ब्राह्मण स्वरूप। ब्राह्मण स्वरूप कस्तो हुनुपर्छ? ब्राह्मण माना सर्वगुण सम्पन्न, सर्वशक्ति सम्पन्न, सर्व विशेषताहरूले सम्पन्न। ब्राह्मण माना माया जित विजयी हैन, युद्ध गर्नेवाला होइन। ब्राह्मण माना बाबा भन्नुहुन्छ लक्ष्य र लक्षणमाथिमा समानता। त्यो लक्ष्य जो छ त्यो लक्ष्य र लक्षणमा के भयो त समानता। ब्राह्मण माना बाबाले भन्नुहुन्छ सदा अलौकिक मौजको जीवनमा रहनेवाला, अघि होइन? ब्राह्मण माना मुझ्नेवाला नहीं, कहिले के क्यों क्या भनेर अल्मलिने मुझ्नेवाला होइन कि अल्झिनेवाला होइन, त्यो फस्नेवाला होइन कि ब्राह्मण माना सदा मौजको जीवनमा रहनेवाला। ब्राह्मण माना बाबाले भन्नुभयो ताजधारी, तिलकधारी र तखतधारी। त ब्राह्मणको कति परिभाषा बाबाले बताउनु भयो, विशेषता बताउनु भयो। सर्वशक्तिले सम्पन्न हुनु पर्यो, त्यसमा पनि जिम्मेदारीको ताज हुन पर्यो हैन, जिम्मेदारीको ताजधारी, सदा स्मृतिको तिलकधारी र बाबाको दिल तख्त नशीन। तीनटा कुरा विशेष यो ब्राह्मणको विशेषता। ताजधारी, तिलकधारी र तखतधारी भनेको ताज के को त जिम्मेवारी। बाबाले विश्व कल्याणको जिम्मेवारीको ताज मलाई दिनुभएको छ। विश्वको कल्याण गर्ने, सेवा गर्नेको जिम्मेदारी केवल निमित्त आत्माहरूलाई मात्रै होइन, केवल समर्पितहरूलाई मात्रै होइन हैन, केवल महारथीहरूको मात्रै होइन, हरेक बाबाको बच्चाको जिम्मेदारी हो सेवा गर्ने। हरेक बाबाको बच्चा टिचर हो भन्नुहुन्छ बाबाले।
त्यो त एउटा निमित्त त चाहियो कसैलाई दुसरालाई नि सुनाउनको लागि। सबै म टिचर हुँ भन्यो भने त फेरि के होला हैन। त एकजनालाई त बाबाले प्रतिनिधित्व खटाउनु पर्यो नि। तर हरेक बच्चा सेवाधारी हो। टिचरले पनि आफूलाई सेवाधारी सम्झ भन्नुहुन्छ बाबाले। टिचर होइन बल्कि के सम्झ, सेवाधारी सम्झ। माना विश्वको सेवा मैले गर्नु छ भन्ने त्यो जिम्मेदारीको महसुसता, त्यो जिम्मेदारीको फिलिङ, जिम्मेदारीको बोध हुनु पर्यो। माना त्यो जिम्मेदारीको ताजधारी, फेरि स्मृतिको तिलकधारी। बाबाले मलाई के बनाउनु भएको छ, हिजो म के थिएँ, भोलि म के बन्ने हो, मेरो स्वरूप के हो, मेरो स्थिति के हो, त्यो स्मृति सदा रहिरहन पर्यो हैन। त बाबा भन्नुहुन्छ मस्तकमा सदा स्मृतिको तिलकधारी बन र साथसाथै बाबाको दिल तख्तधारी बन। बाबाको दिल रूपी तख्तमा सदा आसीन रहनेवाला दिल तख्त नशीन बन। त यो ब्राह्मणको विशेषता हो। त यदि हामी त्यो तखतबाट घरिघरि झर्छौँ, तिलक घरिघरि मेटिन्छ, जिम्मेदारीको ताज घरिघरि टाउकोबाट उतारिरहन्छौँ र हामी लापरवाह बन्छौँ हैन। माना हामी के बन्छौँ फेरि, क्षत्रिय बन्छौँ, युद्ध गर्नेवाला हैन। त क्षत्रियबाट फरिस्ता बन्ने त होइन नि। क्षत्रियबाट फरिस्ता बन्ने होइन, ब्राह्मणबाट के बन्ने हो, फरिस्ता हैन। त जसरी बाबाले भन्नुहुन्छ हैन, स्थूल रूपमा फोटो निकाल्नेको शौक छ तिमीलाई, त्यस्तै गरेर आफ्नो फोटो, स्थितिको फोटो निकाल। जति बेला म युद्ध गरिरहेको हुन्छु, जति बेला मेरो अवस्था अपसेट भइरहेको हुन्छ, हलचलमा आइरहेको हुन्छ हैन, त्यति बेलाको आफ्नो फोटो निकाल, चेकिङ गर कि म यति बेला ब्राह्मण जीवनको सम्पन्न स्वरूपमा छ कि छैन। म युद्ध गरिरहेको छु, माने यति बेला म के छु, क्षत्रिय छु। त चेक गरेर फेरि हैन त्यो आफूलाई के गर, चेन्ज गर। शस्त्र त बाबाले दिनुभएको छ नि त, शक्तिहरू त दिनुभएको छ। ती सबै शक्तिहरूलाई यदि समयमा हामीले प्रयोग गर्न जानेनौँ, समयमा प्रयोग गर्न नजान्नु भनेकै क्षत्रिय हो भन्नुहुन्छ बाबा। छ तर समयमा प्रयोग गर्न नजान्नु, त्यो हो क्षत्रियपनको निशानी। त्यस कारणले मसित कति छ भन्ने के हुनु पर्यो, पहिला स्मृति हुनु पर्यो। स्मृति भइसकेपछि फेरि त्यसअनुसारको स्थिति बन्छ। त बाबाले ब्राह्मणको परिभाषा व्याख्या गर्नुभयो कि ब्राह्मण कस्तो हुनुपर्छ। दूसरा स्वरूप है फरिश्ता। सभी को फरिश्ता बनना ही है ना, बनना ही है ना कि न बनने, कि फरिश्ता बनना मुश्किल है, सहज है या मुश्किल, या कभी मुश्किल कभी सहज। कहिले त एकदम सजिलो लाग्छ, कहिले फेरि एकदमै ज्ञानमा चल्नलाई मुश्किल लाग्छ के। यो जीवन पनि कहिलेकाहीँ त्यस्तो फिलिङ हुन्छ, हुन्छ हुँदैन। कहिले त एकदमै सजिलो, के छ र बाबाले कति दिनुभएको छ, अब कहिले फेरि हो कति गाह्रो भन्ने जस्तो लाग्छ। किन त्यस्तो हुन्छ, आफ्नो स्थितिको आधारमा। त स्थिति यदि कमजोर छ, स्थिति कमजोर छ माना पुरुषार्थ गर्न गाह्रो लाग्छ हैन। जब हामी कुनै चीजबाट हामी अपसेट हुन्छौँ, स्थिति हलचलमा आउँछ हैन, युद्ध गर्दा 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 थाक्छौँ, थाकेपछि के लाग्छ, यो जीवन, यो यात्रा, ब्राह्मण जीवनको यात्रा, यो आध्यात्मिक यात्रा, पुरुषार्थी जीवन के लाग्छ, एकदमै मुस्किल लाग्छ। तर कहिले बाबाको याद हुन्छ, ज्ञानको मनन चिन्तन चलिरहेको हुन्छ, आफ्नो स्वरूपको स्मृति भइरहेको हुन्छ, श्रीमतमा म चलेको हुन्छु, श्रीमत अनुसार मैले आफ्नो जीवनचर्या श्रीमत प्रमाण मैले चलाइरहेको छु भने खुसी हुन्छ नि। त्यो खुसी हुँदाखेरि यही जीवन फेरि के लाग्छ, एकदमै सजिलो लाग्छ। ओहो यस्तो जीवन त कहाँ पाइन्छ र हैन भने जस्तो लाग्छ। त किनकि बाबाले कहिले मुस्किल लाग्छ कि कहिले मुस्किल लाग्ने, कहिले सहज लाग्ने यस्तो हुन्छ, के लाग्छ भन्नुहुन्छ बाबा। तो फरिश्ता स्वरूप की विशेषता सभी जानते हो कि फरिश्ता अर्थात डबल लाइट। फरिश्ता माना डबल लाइट। तो डबल लाइट है, डबल लाइट है कि बोझ उठाने का दिल करता और उठा लेते हो। भारी उठाउन मन पर्छ नि त हैन, मन पर्छ पर्दैन, मन पर्छ नि। अहिले भर्खर भारी उठाउने यस्तो छ उस्तो छ भनेपछि त के भयो त, भारी उठाएको हैन। त बाबा भन्नुहुन्छ कभी बोझ उठाने का दिल करता और उठा लेते हो, वा उठाना नहीं चाहते हो।
बोझ उठाउन मन लाएर बोझ उठाउँछौ या बोझ उठाना नहीं चाहते हो लेकिन माया सिर पर टोकरी रख देती है। कसैले जबरजस्ती टोकरा राखिदिएपछि त फेरि समात्न पर्यो हैन। ल बोक भनेर राखिदिएपछि के गर्नु पर्यो। बाबा भन्दै हुनुहुन्छ माया अपनी आर्टिफिशियल टेम्परेरी शक्ति ऐसी दिखाती है जो मजबूरी से भी बोझ उठाना न चाहते भी उठा लेते हैं, क्योंकि कमजोर होने के कारण कमजोर सदा पराधीन होता है हैन। आफू कमजोर छ अनि अर्काले जे भने त्यो मान्न पर्यो। आफू शक्तिशाली भए त यो मैले गर्दिन भन्न सकिन्छ नि त। मायाले त्यो बोझ राखिदिन्छ अनि पर्यो भन्ने फेरि हामी उठाउनलाई कसैले बोझ राखिदियो टोक्रा टाउकोमा त राखिदियो भन्दैमा मैले त्यसलाई समातेर उठाएर बोकेर हिँड्नै पर्छ भन्ने त छैन नि त, छ र? मायाले आफ्नो आर्टिफिशियल टेम्परेरी शक्ति देखाउँछ भन्नुहुन्छ बाबा। आर्टिफिशियल माने बनावटी, टेम्परेरी माने क्षणिक। त्यो क्षणिक शक्ति, उसको शक्ति सदाकालको छैन हैन। अरे ईश्वरीय शक्ति त सदाकालको हुन्छ नि त हैन। ईश्वरीय शक्ति रूहानी शक्ति के हुन्छ सदाकालको हुन्छ, तर मायावी शक्ति कहिले पनि सदाकालको हुँदैन। मायावी साधन होस्, चाहे मायावी सम्बन्ध होस्, चाहे मायावी शक्ति होस्, चाहे मायावी सुख होस्, आजको दुनियाँमा सबै मायावी त छ नि। चाहे त्यो साधनबाट प्राप्त हुने सुख त्यो पनि के छ टेम्परेरी छ, अल्पकालीन छ। सम्बन्धबाट प्राप्त हुने सुख त्यो पनि के छ टेम्परेरी छ, त्यो पनि अल्पकालीन छ, त्यो सदाकालको छैन। माने हर प्रकारको जो सुख मिल्छ मायाबाट, साधनको सुख हो, सम्बन्धको सुख हो, शरीरको सुख हो, पदको सुख हो, धनको सुख होस्, जुनसुकै सुख होस्, त्यो सबै के छन् टेम्परेरी छ, क्षणिक छ। त मायाले आफ्नो जुन बनावटी शक्ति, त्यो क्षणिक शक्ति यस्तो देखाइदिन्छ कि त्यही हो जस्तो लाग्छ। अनि फेरि हामीले के गर्छौं बोझ उठाना न चाहते भी उठा लेते हैं। क्यों? क्योंकि कमजोर है नि। कमजोर हुनको कारणले गर्दा कमजोर त सदा अर्काको के हुन्छ अधीन हुन्छ। त मायाको अधीन छ नि त मायाको अधीन हुनको कारणले बोझ के गरिरहेछ उठाइरहेछ। तो माया भी अधीन बना देती है, अधिकारीपन भूल जाता है और अधीन बन जाते हैं। अधिकारीपन बिर्सेर फेरि के बन्छन् अधीन बन्छन्। तो उस समय भाषा क्या होती है? जब अधीन म बन्छु, अधीन बनेपछि फेरि मेरो भाषा के हुन्छ, कस्तो बोली हुन्छ, के बोली बोल्छु मैले त्यति बेला? अधीन बनेपछिको बोली कस्तो हुन्छ? भाषा क्या होती है? कुन भाषा बोल्छु मैले? हिन्दी बोल्छु कि नेपाली बोल्छु? म जब अधीन बन्छु त अधीन बनेपछिको बोली कस्तो हुन्छ होला? चाहते तो नहीं है लेकिन पता नहीं, हर बात में पता नहीं कहते रहेंगे हैन। के भन्छ अधिकारीको बोलीले पता नहीं भन्दैन, तर अधीन बनेको बोलीले के भन्छ हैन, चाहेको त छैन तर के गर्ने थाहा छैन, किन यस्तो भयो, के कारणले भयो, कसरी भयो, चाहेको त थिएन, म सोचेको त होइन है। यी सबै कुराहरू आउँछन्। बाबा भन्नुहुन्छ अधिकारी अर्थात सदा स्वतन्त्र और अधीन अर्थात सदा परवश। परवश अर्काको वशमा भएपछि के हुन्छ? तो परवश कभी भी मौज की जीवन में नहीं रह सकते हैन। जो परवश हुन्छ नि, अर्काको अधीन भएर बाँचेको जीवन सदा मौजको जीवन हुन्छ हैन। स्वतन्त्र जीवन छ भने पो मौजमा हुन्छ त। अर्काको अधीन भएर बाँचिरहेको छ, उसले दिए खान पाएको छ, उसले लाउन दिए लाएको छ, उसले कहीँ लगे बल्ल जान पाएको छ, न त थपक्क बस भने बस, उठ भने उठ हैन, खा भने खा, नखा भने नखा हैन, जे गर भने त्यही गर। अधीन जीवन भयो नि, त त्यो जीवन आफूलाई कस्तो लाग्छ? मौजको जीवन लाग्छ। त्यहाँ मौजको अनुभूति हुन्छ र हुँदैन नि? बाबा हुनुहुन्छ परवश कभी भी मौज के जीवन में नहीं रह सकते। तो ब्राह्मण अर्थात मौज के जीवन। अगर कोई भी समय मौज के बजाय मुझते हो, ये क्या है, ये कैसा है, क्या यही होता है? यही हुन्छ, ज्ञानमा पनि यही हुन्छ, यस्तो हुन्छ
हैन। ज्ञानमा चलेका यस्ता हुन्छन्, ज्ञान यस्तो हुन्छ, पुरानो पनि यस्ता हुन्छन्, महारथी यस्ता हुन्छन्, पढाउने टिचर हामीलाई सुनाउने पनि यस्ता हुन्छन् र ओहो यस्तो हुने रहेछ है। के आयो त्यहाँ? जबकि बाबाले आज स्थापना कालदेखि लिएर अहिलेसम्म सदा यो भनिरहनु भएको छ कि बच्चे फलो फादर गर, सधैँ के गर? फलो फादर गर। किन बाबाले फलो फादर गर भन्नुभएको छ त? फलो सिस्टर ब्रदर नगर, फलो फादर गर, फलो मदर गर बरु, तर फलो सिस्टर ब्रदर नगर। किन फलो सिस्टर ब्रदर नगर? किनकि सिस्टर ब्रदर आफूले खोजे जस्तो सोचे जस्तो छैनन्। आश्रममा बसे त के न हुन्छन् होला भन्ने सोच्छौँ। भोलि सम्बन्ध सम्पर्कमा आउने बेलामा सानो एउटा कमजोरी देखेपछि ए सेन्टरमा बस्ने पनि यस्ता हुँदो रहेछन्, दिदीबहिनी पनि यस्ता हुँदो रहेछन्, हामीलाई ज्ञान सुनाउने आफूहरू त यस्ता भन्यो। मनमा त सङ्कल्प चल्यो, मनमा सङ्कल्प मात्रै चलेन, फेरि त्यो अरूलाई पनि सुनाउँदै हिँड्यो, अरूलाई पनि सुनाउँदै हिँड्यो भनेपछि त्यो फेरि कति बोझ लाग्छ। कसैको कमी कमजोरी देख्यो भने त्यो कमी कमजोरी कोही दोस्रालाई, तिस्रालाई, चौथालाई, पाँचौँलाई, छैठौँलाई सुनाउँदा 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 त्यो 15-20 जना पुग्यो भने त्यो वातावरणलाई दूषित गर्ने, उसको बुद्धिलाई भट्काउने, उसको बुद्धिमा त्यो किचडा कचडा भर्ने काम मैले गरिरहेको छु। त्यो फोहोरो मैला चाहिँ नि अर्का सबै ठाउँमा फ्याँक्दै हिँडिरहेको छु भने त्यसको बोझा मलाई लाग्छ लाग्दैन? लाग्छ लाग्दैन? खुब अर्कालाई कसैको पनि कमी कमजोरी कति कुनै बेला अर्कालाई सुनाउँदा त त्यति बेला खुब आनन्द आएको हुन्छ। किन आउँछ आनन्द थाहा छ? कसैको पनि कमी कमजोरी अर्कालाई सुनाउँदा त्यति बेला खुब आनन्द आएको हुन्छ। किन आनन्द आउँछ त भन्दा किनकि त्यति एकछिनको लागि आफ्नो मनबाट त सफा भए हुन्छ नि त, होइन? आफ्नो मनबाट, आफ्नो हृदयबाट त त्यो निस्क्यो नि त, सफा भयो नि त। तर यताबाट सफा गर्यो, आफ्नो घर सफा गर्ने अर्काको आँगनमा फाल्ने गर्यो भने के हुन्छ? राम्रो हो त्यो? आफ्नो घर सफा गर्यो, आफ्नो कोठा सफा गर्यो, फेरि अर्का कोठा फालिदियो भनेपछि त त्यो त ठिक होइन नि। भने त्यस्तै प्रकारले मैले कसैको पनि कमजोरी वर्णन गरिरहेको छु भने त्यति बेला मलाई आनन्द किन आउँछ भने मैले आफ्नो दिलबाट जो मनमा बसेको थियो त्यो मैले निकालिरहेको छु नि त, म त हल्का भइरहेको छु भने मलाई त आनन्द आउँछ। तर मैले फेरि के गरिरहेको छु त्यहाँ? अर्काको मनलाई दूषित बनाउने, अर्काको दिमागलाई, अर्काको पात्रलाई भारी बनाउने, उसलाई हैन दूषित गर्ने काम गरिरहेको छु भने फेरि त्यसको बोझले मलाई पनि अगाडि बढ्न दिँदैन। त्यसकारणले जहिले पनि बाबाले हरेक मुरलीमा के भन्नुहुन्छ? बच्चे फलो फादर गर। सिस्टर ब्रदर पनि पुरुषार्थी छन्, उनीहरूमा पनि कमी कमजोरी छ, उनीहरूले पनि गरे बाबाले निमित्त बनाउनु भयो उनको आफ्नो विशेषताको द्वारा। कोहीले कोहीलाई त भगवानले निमित्त बनाउनै पर्यो नि त। भगवानले प्रतिनिधि खटाउनु भयो, भगवानको यो प्रतिनिधि हो, भगवानले निमित्त बनाएको आत्मा हो भनेर त्यही अनुसारको भगवानकै स्वरूप, बाबाकै स्वरूप देखेर चल्छ भने उसको सदा कल्याण हुन्छ, हैन? तर जहाँ कमी कमजोरी देख्न थाल्छ माना बाबाले भन्नुहुन्छ उसको कहिले पनि कल्याण हुन सक्दैन। यही कारण हो कि आज ब्राह्मण जीवनमा त्यही ज्ञान सुनेर कतिपय आज अगाडि बढेर हैन कति छिटो थोरै समयमा पनि धेरै प्रगति गरेर अगाडि बढेको छन् भने कोही आज 10 वर्ष 20 वर्ष 25 वर्ष ज्ञानमा चल्दा पनि जस्ताको तस्तै जहाँको तै छन्। किन त्यस्तो हुन्छ भन्दा यही कारण हो, हैन? किन हामी कसलाई हेर्न थाल्छौँ? हैन, व्यक्तिलाई हेर्न थाल्छौँ। त्यसैले बाबाले के भन्नुहुन्छ? कहिले पनि नअल्झिय, कसैको कमी कमजोरी हेर्ने गयो भने त्यसमा याद अल्झिने कुरा होइन, हैन? अधीन हुने होइन। त्यो पनि त मायाको म के भएँ त्यति बेला? अधीन भएँ नि त म अधीन भएँ माना म के भएँ त्यति बेला? परवश भएँ। त परवश आत्माले कहिले पनि आफ्नो जीवनमा मौजको अनुभूति गर्न सक्दैन। तो अगर कोई भी समय मौज के बजाय मुझते हो कि ये क्या है, ये के हो, ये कैसा है, क्या यही होता है? यही हुन्छ र ज्ञानमा नि ब्राह्मण जीवनमा नि संगम युगमा पनि यही हुन्छ र बाबा भन्छ ये तो मौज नहीं, ये तो मौज नहीं, ये क्या है? मूझने की जीवन है। अगर कोई भी समय मौज की कमी अनुभव करते हो तो फिर से ये पाठ पहला याद करो कि मैं कौन हूँ। कुनै बेला मौजको अनुभूति गर्दैनौ अथवा कमीको अनुभव गर्छौ भने त्यति बेला बाबाले के भन्नुहुन्छ? कि
पहिलो पाठ याद गर कि म को हुँ, भन्ने कुरा त्यो पहिलो पाठ याद गर। सिर्फ आत्मा नहीं, लेकिन कौन सी आत्मा हूँ, म आत्मा हूँ भनेर मात्रै याद गर भएन। कौन सी आत्मा हूँ, तो इसके कितने जवाब आएंगे, लंबी लिस्ट है ना। म कुन आत्मा हूँ, म महान आत्मा हूँ, म हैन, म चाहिँ विजयी आत्मा हूँ, म चाहिँ मास्टर सर्वशक्तिमान आत्मा हूँ, म सुदर्शन चक्रधारी आत्मा हूँ, म प्रकृतिजित आत्मा हूँ, कति धेरै छ, मास्टर रचयिता हूँ, म बीज रूप हूँ, कति धेरै आत्मा हूँ हैन, कति धेरै लिस्ट छ, छैन नि, लिस्ट छ नि त्यति धेरै। तो बाबा भन्नुहुन्छ लंबी लिस्ट है ना, तो रोज की मुरली में मैं कौन का भिन्न भिन्न पाठ पढ़ते रहो, सुनते रहते हो, पढ़ते रहते हो, सुनते रहते हो। रोज को मुरली में पढ़देनौ तो फरिश्ता अर्थात डबल लाइट, लाइट अर्थात हल्कापन। हल्कापन का अर्थ है सिर्फ परिस्थिति के समय हल्का नहीं, लेकिन सारे दिन में स्वभाव संस्कार संबंध संपर्क में लाइट रहे। वैसे ठीक है, लेकिन स्वभाव संस्कार में भी अगर हल्कापन नहीं है तो फरिश्ता कहेंगे। और हल्के की निशानी है, हल्की चीज सभी को प्यारी लगती है। कोई बोझ वाली चीज आपको देवे तो पसंद करेंगे? हाँ, और हल्की बढ़िया चीज हो तो पसंद करेंगे ना। तो जो स्वभाव संस्कार संबंध संपर्क में हल्का होगा, उसकी निशानी वो सर्व के न्यारे और प्यारे होंगे, क्योंकि ब्राह्मण स्वभाव है, अलग स्वभाव नहीं। ब्राह्मण अर्थात सबके दिल पसंद स्वभाव संस्कार व संबंध संपर्क वाले हो। मेजॉरिटी 95% के दिल पसंद जरूर हो, इतनी रिजल्ट जरूर होनी चाहिए। 5% अभी भी मार्जिन दे रहे हैं, अंत तक नहीं है लेकिन अभी दे रहे हैं। 95% सर्व के दिल पसंद अर्थात सर्व से लाइट। 95% त हुनै पर्यो। 5% छोडिदिएछु भन्नुहुन्छ बाबा, त्यो पनि अहिले छोडिदिएछु, अन्तमा त त्यो पनि छोड्न मिल्दैन। नंबर तो 100 नै आउनु पर्यो नि, हैन। और वो हल्कापन बोल कर्म और वृत्ति से अनुभव हो, ऐसे नहीं मैं तो हल्का हूँ। हाँ, त्यो हल्कापन फेरि बाबाले भन्नुहुन्छ हैन, बोलमा कर्ममा र वृत्तिमा अरूलाई अनुभव हुन पर्यो नि। यस्तो होइन कि मैं तो हल्का हूँ लेकिन दूसरे मेरे को नहीं समझते, पहचानते नहीं। अर्काले मलाई चिन्दैनन्, म त कति ठिक छु, तर अर्काले मलाई त्यो देख्दैनन्, तो ठीक ठान्दैनन्। बाबा भन्छ समझते ही नहीं मेरे को। अगर नहीं पहचानते तो आप अपने विल पावर से उनको भी पहचान दो। आपके कर्म वृत्ति उसको परिवर्तन करे। इसमें सिर्फ परिवर्तन करने में सहन शक्ति की आवश्यकता होती है। और फरिश्ता अर्थात जिसका पुरानी देह और पुरानी दुनिया से रिश्ता नहीं, ये सभी को याद है ना। फरिश्ता भनेको के रहेछ, ये तो याद छ नि सबैलाई। फरिश्ता माना जिसका पुरानी दुनिया और पुरानी देह से कोई रिश्ता नहीं, कि वो अभी रहा हुआ है देह सित, देह को दुनिया सित वो रिश्ता अभी रहा हुआ है। पुरानी देह से लगाव है क्या? हाँ, सबका आँखा बंद हेर त लट्ठ पर्नु भएको छ। पुरानी देह से लगाव है क्या? है लगाव? बाबा सोध्दै हुनुहुन्छ माताजीहरू, देह के संबंध से हल्के हो गए हो कि नहीं? आज हेऱ्यो त्यही स्थिति, 1 वर्षपछि हेऱ्यो त्यही स्थिति, हैन। जहिले पनि त्यही स्थिति। देहको सम्बन्धबाट हल्का भएका छौ कि भएको छैनौ? जहिले पनि त्यही त छैन। बाबा भन्नुहुन्छ पुरानो रिश्ता, पुरानो देहको प्रतिको रिश्ता नाताबाट हल्का भएका छौ भन्नुहुन्छ बाबा। काका चाचा मामा उससे न्यारे हो गए हो ना? हाँ, जबसम्म सबै हैन, यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, आफूले त्यो नगरे नि हुने, नगए पनि हुने, त्यो ननिभाए नि हुने ठाउँमा पनि त्यो 10 के भन्छ, त्यो 3 पुस्ता 4 पुस्ता पछाडिको नातो छ भने पनि जानै पर्ने अरे क्या, हैन। त्यो गर्नै पर्ने अरे, हैन। त्यो 5-6 पुस्ता पछाडिको छ भने पनि त्यसलाई गर्नै पर्ने रे। बाबा त्यो त न्यारापन भएन नि त। कहीँ एउटा हुन्छ
कहीँ आफ्नो जिम्मेदारीको कुरा हुन्छ, कर्तव्य निभाउनै पर्ने हुन्छ कहीँ कहीँ। तर कहीँ हुन्छ त्यहाँ नगए पनि, त्यो नगरे पनि पुग्छ, त्यहाँ गर्नै पर्छ, त्यहाँ जानै पर्छ, त्यहाँ फस्नै पर्छ, त्यो सहभागी हुनै पर्छ, त्यो मान मर्यादा राख्नै पर्छ भन्ने छैन हैन। त बाबा भन्नुहुन्छ देहको वस्तु, धन दौलत, पदार्थ, संबंध, दैहिक संबंधी देह वो सभी से न्यारे हो गए हो ना, कि अभी भी है? न्यारे और प्यारे हैं, प्यारे हैं लेकिन न्यारे होकर के प्यारे बनते हैं, ये गलती हो जाती है, ये मिस हो जाता है। या तो न्यारे हो जाना सहज लगता है या तो फिर प्यारा होना सहज लगता है। लेकिन ये देह का संबंध काका चाचा मामा ये फिर भी सहज है, सहज है या थोड़ा थोड़ा स्वप्न में संकल्प में आ जाता है। जब ब्राह्मण परिवार में कोई परिस्थिति आती है तो चाचा काका मामा याद आते हैं। बुझ्नुभएको छ? कहाँ पुग्नुभयो? उही चाचा मामा काकालाई याद गर्न थाले जस्तै छ क्या बाबाले मुरलिया भनेपछि। फेरि उही जे गर्न हुँदैन भने त्यही पहिला याद आउँछ रे के। बाँदरलाई याद नगर है भन्थे रे एउटा गुरुले चेलालाई, झन् पहिले त्यही बाँदरलाई याद गर। बाँदर त्यो गुरुले मलाई बाँदरलाई याद नगर किन भन्यो, के कारणले भन्यो, कसरी भन्यो, त्यो बाँदरले मेरो के बिगारे ह, त्यो बाँदरले गुरुको के बिगारे ह, बाँदरको गुरुसँग गुरुको बाँदरसित के दुश्मनी रहेछ रो, मलाई बाँदरलाई याद नगर भन्यो, बाँदरको सट्टा अरूलाई याद नगर किन भनेन, झन् धेरै बाँदर। त अहिले बाबाले चाचा मामा काका याद आथे भन्दा बुद्धि सबैको उतै गएको, यहाँ फिलिङ आयो, त्यही भाइब्रेसन बन्यो ठ्याक्कै। सबैजना यहाँ भएर पनि यहाँ हुनुहुन्थेन, तन यहाँ थियो तर मन चाहिँ नै कहाँ थियो? तिनै चाचा मामा काका बिहा बर्तन यतातिर गइरहेको थियो। त जे चिज गर्न हुन्न भन्नु बाबाले, नगर भन्नुहुन्छ, न्यारा बना भनिरहनु छ, त्यही झन् सबभन्दा पहिला बुद्धि गछ भने त्यो आत्मा अधीन हो कि के हो त्यो? भुल भन्नु हो नि बाबाले त। परवश भयौँ नि त हामी त, झन् कति परवश भइयो भनेपछि हाम्रो स्थिति कतिको रहेछ भन्ने कुरा यहीँबाट थाहा हुन्छ हैन। त्यस कारणले चाचा मामा काका याद आते हैं भने सोध्नु बाबाले, याद त आइहाल्यो। बाप दादा देखते हैं परिस्थिति ब्राह्मण जीवनमा, यो ब्राह्मण जीवनमा कुनै पनि प्रकारको परिस्थिति आयो भने सबभन्दा पहिला तिमीलाई के याद आउँछ? तिम्रै चाचा मामा काका त याद आउँछ होला, बाबा त याद आउँदैन पक्कै पनि। यति अरू बेला त ठिकै छ, पुरुषार्थी जीवन, ब्राह्मण बाबाको बच्चा, तर बिमारी भयो बेला त आफ्नो चाहिँदो रहेछ। छोरा छोरी चाहिँदो रहेछ, श्रीमती पनि चाहिँदो रहेछ, कोही बुढो छ बिचारा, भाइ पकाएर खान सकेन, अब श्रीमती चाहिँदो रहेछ भन्ने भयो। कोही श्रीमतीलाई फेरि यति बेला छोरा छोरी चाहिँदछ भने, कोही माताहरू छन् भने त्यति बेला बिमारी भएको बेलामा श्रीमानको याद नभए छोरा छोरीको याद त आउँछ। यति बेला छोरी त हुनुपर्ने, छोरा त हुनुपर्ने। सबभन्दा पहिला को याद आउँछ? परिस्थिति आएको बेलामा, कुनै घटना घटेको बेलामा, समस्या आएको बेलामा बाबा भन्नुहुन्छ चाचा मामा काका याद आता है, आता है भन्नुहुन्छ बाबा। लौकिक सम्बन्ध जल्दी स्मृति में आता है ना, बाबा भन्दै हुनुहुन्छ लौकिक सम्बन्ध के हुन्छ? जल्दी स्मृति में आता है। परिस्थिति किनारे के बजाय सहारा अनुभव कराती है ना। परिस्थिति किनारे के बजाय सहारा अनुभव कराती है। जब मर जीवा बन गए, बाबा के भन्दै हुनुहुन्छ, जब मर जीवा बन गए तो अगले जन्म के संबंधी काका चाचा मामा बाप याद है क्या? त्यो त हिजोका हुन् नि, त्यो त हिजोका भइसके, हिजोको जन्मका भइसके। यो त हाम्रो नयाँ जन्म भइसक्यो। त्यो जन्मबाट, त्यो दुनियाँबाट, त्यो सम्बन्धबाट त मरिसक्यो। त्यो त पूर्व जन्मका भइसके। त्यो पूर्व जन्मका भएपछि अब फेरि बाबा भन्नुहुन्छ तिनै याद आउनुहुन्छ त। स्वप्न में भी आते हैं क्या? तो संबंध जन्म बदल गया ना, तो फरिश्ता अर्थात पुराने से रिश्ता नहीं, यही परिभाषा बोलते हो ना। फिर समय पर कहाँ से निकल आते हैं? टूटा हुआ रिश्ता जुड़ जाता है, मरे हुए से जिंदा हो जाते हो। मरेर फेरि के हुन्छ? फरिश्ता अर्थात पुराने से रिश्ता नहीं भनेर भन्छौ, फेरि चाहिने बेला त्यही रिश्ता, टुटेको रिश्ता फेरि याद आउँछ, मरेबाट जिउँदो हुन्छौ भन्नुहुन्छ बाबा।
सब नया। फरिश्ता अर्थात कोई रिश्ता नहीं, पुराने से कोई रिश्ता नहीं, सब नया। बाप दादा ने देखा कि फरिश्ता बनने में जो रुकावट होती है ना, अब त्यो के हो त फरिश्ता बन्नमा बाधा रुकावट, बाबाले त्यही भन्दै हुनुहुन्छ। सिम्पल कुरा, जानिरहेको कुरा हो, हामीले बुझिरहेकै कुरा हो, सुनिरहेकै कुरा हो। बाबाले देख्नुभयो बच्चाहरूमा रिजल्टमा फरिश्ता बन्नुमा जो रुकावट छ उसका कारण एक पहली सीढ़ी है देह भान को छोड्न। पहिलो सीढ़ी, पहिलो स्टेप भनेको के हो त? देह भानलाई छोड्नु। दूसरी सीढ़ी जो और सूक्ष्म है, त्यो भन्दा पनि सूक्ष्म छ दोस्रो सीढ़ी, वो है देह अभिमान को छोड्न। बुझ्नु भयो? पहली सीढ़ी देह भान को छोड्न, दूसरी सीढ़ी त्यो भन्दा पनि सूक्ष्म देह अभिमान को छोड्न। अब देह भान और देह अभिमान, यसको के त फरक छ त दुईटामा? देह भान र देह अभिमानमा? देह भान फिर भी कॉमन चीज है, देह भान तो फिर भी कॉमन चीज है, लेकिन जितने ज्ञानी तो आत्मा, योगी तो आत्मा बनते हैं, उतना देह अभिमान रुकावट डालता है। देह भान त कमन हो। अब यो हिँड्दा डुल्दा चल्दा आफूलाई देह नै सम्झिराखिएको हुन्छ, त्यो देह भान भनेको अब देहमा छौँ त्यो देह सम्झिन्छ, त्यो कमन कुरा हो। तर जति ज्ञानी तो आत्मा हामी बन्दै जान्छौँ, योगी तो आत्मा बन्दै जान्छौँ, त्यति हामीलाई पुरुषा सम्पन्न बन्नुमा, फरिश्ता स्थिति बनाउनुमा रुकावट ल्याउने केले हो त भन्दा देह अभिमानले हो। और अभिमान अनेक प्रकार का आता है, अनेक प्रकार का आता है। अपनी बुद्धि का अभिमान, अपने श्रेष्ठ संस्कार का अभिमान, अपने अच्छे अच्छे स्वभाव का अभिमान, अपनी विशेषताओं का अभिमान, अपने कोई विशेष कला का अभिमान, अपनी सेवा की सफलता का अभिमान। कति प्रकारको अभिमान भन्नु बाबाले? यो त बाबाले मुरलीमा भनिरहनु भएको छ है, फेरि दिदीले भन्नुभएको भनी नसोच्नुला। कोही कोहीको संस्कार त्यस्तै हुन्छ, अनि बाबाले भनेको यस्तो सबै धादेर त्यो ठ्याक्क लाग्छ। लागेपछि दिदीले भन्यो, दिदीले घोचपेच गरेर मुरली चलायो भनेर फेरि कतिपयले त्यसरी पनि भन्नुहुन्छ के, त्यो पनि सुनिन्छ हैन कतिपयको भाषा। तर बाबाले भन्नुहुन्छ त्यो होइन कि हामी त्यस्तो छौँ त बाबाले हामीलाई त सुधार्नको लागि तिनै कुराहरू आउँछ त। कतिपय त्यो के हुन्छ भन्दा हाम्रो संस्कारसित, हाम्रो स्वभावसित, हाम्रो कमजोरीसित बाबाको भनाइ मिल्छ नि त। मिलेपछि ठ्याक्कै बाबाले आज भन्नुभयो त यो त दिदीले भनेको क्या हो, दिदीलाई थाहा थियो मेरो बारेमा, त्यही भएर दिदीले भन्यो क्या त। दिदीलाई बढी थाहा कि मेरो बारेमा बाबालाई थाहा छ? मेरो बारेमा बढी कसलाई थाहा छ? बाबालाई थाहा छ नि त। बाबाले त फेरि होल सबै सङ्गठित रूपमा हिजोका बच्चा, आजका बच्चा, भोलि आउने बच्चा सबैलाई हेरेर त्रिकालदर्शी भएर बाबाले मुरली चलाउनु भएको हुन्छ नि त। अनि मेरो स्वभाव संस्कार, मेरो कमी कमजोरीसित मिल्न गएपछि अनि मलाई फेरि त्यस्तो लाग्छ। तर आज बाबाले ओहो ठ्याक्कै हेर म कस्तो थिएँ, ठ्याक्कै मलाई भन्नु बाबाले यस्तै भन्नुभयो, कस्तो बाबाले जान्नुहुन्छ भनेर पोजिटिभ लिएर आफूलाई परिवर्तन गर्नुको सट्टा आज दिदीले मलाई मुरलीमा यसरी घोचेर भन्न थालियो भने के हुन्छ? स्थिति बन्ला स्थिति? हेर्नु त कहाँ छ। त्यसकारणले कति बाबाले भन्नुभयो नि त, अभिमान यो पनि त अभिमान हो नि त। त्यो किन त्यस्तो लाग्यो त? नेगेटिभ रूपबाट मैले किन लिएँ? किन मलाई त्यो पिन्च भयो? किनकि ममा के छ? देह अभिमान छ। त बाबाले भन्नुहुन्छ देह भान त कमन हो, तर देहको अभिमान। अब अभिमान कति प्रकारको भन्नुभयो बाबाले यहाँ? कति प्रकारको भन्नुभयो? बुद्धिको अभिमान हैन। एक तो फेरि कस्तो अभिमान? बुद्धिको अभिमान, श्रेष्ठ संस्कारको अभिमान, अपने अच्छे स्वभाव का अभिमान, अपनी विशेषताओं का अभिमान। कतिवटा भए? 4वटा भए। अपनी कोई विशेष कला का अभिमान और अपनी सेवा की सफलता का अभिमान। मैले सेवा गरेपछि सफल हुन्छ हैन भनेपछि त्यो पनि के भयो? अभिमान। तो ये सूक्ष्म देहभान, सूक्ष्म अभिमान, बाबा भन्नुहुन्छ देहभान से भी बहुत महीन है हैन। यो सूक्ष्म अभिमान भनेको के हो त? देहभान भन्दा पनि अझै के छ?
मसिनो छ, एकदम भित्र महीन छ यो। अभिमानका दरवाजा त जानते हो ना? अभिमान फेरि कताबाट आउँछ त्यो ढोका त थाहा छ नि? त्यो अभिमान आउने ढोका थाहा जानेका छौ भन्नुहुन्छ बाबाले। ढोकाका दुईटा पलेटा हुन्छ हुँदैनन्? अभिमान का भी दरवाजा जानते हो ना? क्या है अभिमान का दरवाजा? मैंपन और मेरापन। मैंपन और मेरापन, ये है अभिमान के दरवाजे। बुझ में? तो फरिश्ता का अर्थ ये नहीं कि सिर्फ देहभान व देह के आकर्षण से परे होना व देह के स्थूल संबंध से परे होना, लेकिन फरिश्ता अर्थात देह के सूक्ष्म अभिमान के संबंध से भी न्यारे होना। और अभिमान की निशानी जहाँ अभिमान होता है ना, फरिश्ता माना बाबाले हुनुहुन्छ फरिश्ता माना सिर्फ केवल देहभान र देहको आकर्षणबाट मात्रै पर हुनुलाई फरिश्ता भनिदैन, तर देहको स्थूल सम्बन्धबाट पनि पर यसलाई भनिन्छ फरिश्ता। सूक्ष्म अभिमानबाट पनि पर यसलाई भनिन्छ बल्ल फरिश्ता। तो जहाँ अभिमान की निशानी है, अभिमान हुन्छ नि त्यहाँ, तो अभिमान को निशानी के हुन्छ होला? जहाँ अभिमान होता है वहाँ अपमान भी जल्दी फील होता है ना? एकदमै छिटो अपमान को फिलिङ हुनु भनेको के हो त? ओहो हैन, यो ब्राह्मण परिवार, यो संगठन सबै मेरो परिवार हो, बाबा मेरो हो, यो परिवार मेरो हो। अनि परिवारको बीचमा एउटा दुईटाको बीचमा भनिदियो त के भयो त नि? के फरक पर्दैन। ऊ पनि बाबाकै बच्चा हो, म पनि बाबाकै बच्चा हो, मेरो कल्याणको लागि भनेको, मेरो सुधारको लागि भनेको, ऊ पनि त आफ्नै परिवार त हो नि भनेर त्यसलाई इजिली लियो, के फरकै पर्दैन हैन। स्थिति नै बिग्रिँदैन, बिग्रिन्छ त। तर फलानाको बीचमा, फलानाको अगाडि, फलानाको सामने मलाई यसो भन्ने भने सामान्य भन्दा सामान्य कुराको पनि एकदमै छिटो भन्दा छिटो फिलिङ हुनु भनेको के हो त? बाबा भन्नुहुन्छ अभिमानको निशानी। अभिमानको निशानी हो अपमानको छिटो भन्दा छिटो फिल होनु। जहाँ अभिमान होता है वहाँ अपमान की फीलिंग बहुत जल्दी होती है, क्योंकि मैं और मेरे के दरवाजे खुले हुए होते हैं। ढोका खुला छ हैन, ढोका खुला भएपछि त्यहाँ फिलिङ छिटो हुन्छ। त्यो मैपन र मेरापनको दरवाजा जो छ ढोका, त्यो बन्द भएको भए हैन त्यो अपमानको फिलिङ हुन्थेन। तर त्यो ढोका के छ? खुल्ला छ नि, त्यसकारण छिटो अपमानको फिलिङ हुन्छ। तो फरिश्ते का यथार्थ स्वरूप है देहभान और देह के संबंध से देह अभिमान से न्यारा। फरिश्ता को यथार्थ को स्वरूप के रहेछ त? देहभान, देह को संबंध र देह को अभिमानबाट के हुनु पर्यो? न्यारा। अगर कोई गुण है, कोई शक्ति है, तो दाता को क्यों भूल जाते हैं? और दूसरी बात, इससे सहज न्यारा होने का रास्ता व विधि बहुत सहज है। एक अक्षर है, एक अक्षर है, एक अक्षर में इतनी ताकत है जो देह अभिमान और देह भान सदा के लिए समाप्त हो जाता है। वो एक शब्द कौन सा है? करण करावनहार बाप करा रहा है। करण करावनहार शब्द भान और अभिमान दोनों को मिटा देता है। मैले गरेको भनेपछि पो अभिमान आयो त नि, गरानेवाला को हो त? बाबा। करण करावनहार बाबाले गराइरहनु भएको छ, म त केवल निमित्त मात्र हो। केवल एक शब्द करण करावनहार, यो शब्द याद भयो भने अभिमान सबै के हुन्छ? खत्म भएर जान्छ। एक शब्द याद करना तो सहज है ना, और सारी पॉइंट्स भूल भी जाओ, भूलना तो नहीं है, लेकिन अगर भूल भी जाओ तो एक शब्द तो याद कर सकते हो ना, करण करावनहार बाबा है। तो देखो फरिश्ते जीवन का अनुभव कितना सहज अनुभव होता। ब्रह्मा बाप फरिश्ता बना किस आधार से? सदा करण करावनहार की स्मृति से समर्थ बन फरिश्ते बने। फॉलो फादर है ना, या फॉलो माया है? हाँ, फॉलो फादर है कि फॉलो माया है? कभी कभी माया भी मदर फादर बन जाती है, माया भी क्या बन जाती है? कभी मदर फादर बन जाती है, बड़ी अच्छी पालना और प्राप्ति कराती है, लेकिन वो सब है धोखे की प्राप्ति। पहले प्राप्ति फिर धोखा।
पहले प्राप्ति फिर धोखा। परखने की शक्ति तो है ना, माया है या बाप है इसको समय पर परखना। त्यो प्राप्ति जो भइरहेको छ नि मलाई, यो मायाले गराएको प्राप्ति हो या बाबाले गराएको प्राप्ति हो भन्ने कुरा बुझ्न पर्यो, त्यो परख्न सक्नु पर्यो। धोखा खाकर परखना ये कोई समझदारी नहीं हुई। धोखा खाकर तो सब समझ जाते हैं, लेकिन ज्ञानी तो आत्मा पहले यह परख कर स्वयं को बचा लेता है। तो समझा फरिश्ता किसको कहते हैं? अच्छा, तीसरा है फरिश्ता सो देवता। अभी देवता बनना है या भविष्य में बनेंगे? देवता अर्थात सर्व गुणों से सजे सजाए। ये दिव्य गुण संगम के देवता जीवन के श्रृंगार है। इस समय दिव्य गुणों से सजे सजाए होते हो, तभी भविष्य में स्थूल श्रृंगार से सजे सजाए रहते हो। तो देवता अर्थात दिव्य गुणों से सजे सजाए, और दूसरा देवता अर्थात देने वाला। देवता अर्थात क्या? देने वाला। लेवता नहीं, लेकिन देवता। तो मास्टर दाता हो, या कभी लेवता कभी देवता। चेक करो कि दिव्य गुणों का श्रृंगार सदा रहता है या कभी कोई श्रृंगार भूल जाता है, हैन? सबै खालको श्रृंगार हुन पर्यो। एउटा श्रृंगार गर्यो, अर्को श्रृंगार गर्न भुल्यो भनेपछि फेरि पूर्ण श्रृंगार भएन नि। तो कभी कोई श्रृंगार भूल जाता है। सर्वगुण संपन्न है ना, संपूर्ण, यही देवता जीवन की निशानी है। ये गुण पहने गहने हैं ना। तो देखो कि ब्राह्मण स्वरूप की सर्व शक्तियाँ, फरिश्ते स्वरूप की डबल लाइट स्थिति और देवता स्वरूप की दातापन की निशानी और दिव्य गुणों से संपन्न बने हैं। तीनों स्वरूप अनुभव करते हो। जैसे बाप के तीन संबंध, बाप, शिक्षक, सद्गुरु सदा याद रहते, ऐसे ये तीन स्वरूप सदा याद रखो। तीन स्वरूप सदा याद रखो। कौन सा? कौन स्वरूप याद रखा भन्नु बाबाले? हाँ, संगम योगी ब्राह्मण स्वरूप, और फिर ब्राह्मण सो फरिश्ता, फिर फरिश्ता सो देवता। समझा? बनना तो आपको ही है ना। ये क्या बनना तो आपको ही है ना, या और कोई आने वाले हैं बन्नलाई? के हैन, बन्नलाई अरू कोही आउने वाला तो छैन नि, आपको ही बनना है ना। आज ब्राह्मण, कल फरिश्ता और फिर कल देवता। तो अपनी फरिश्ते स्वरूप को अज्ञान के दर्पण में देखो। फरिश्ते सदा उड़ते रहते हैं, मैसेज देते रहते हैं। फरिश्ता आया, संदेश दिया और उड़ा, तो वो फरिश्ते कौन है? आप ही हो ना। फलक से कहो हम ही थे, हम ही हैं और हम ही रहेंगे। पक्का है ना। इसको कहा जाता है निश्चय बुद्धि विजयी। क्षत्रिय हो या विजयी हो? क्षत्रिय कोई तो बनेगा, क्षत्रिय कोई तो बनेगा ना। वो दूसरे बनेंगे, क्षत्रिय बनने वाले दूसरे बनेंगे। हमको क्या बनना है? विजयी बनना है। तो आप ब्राह्मण हो, चलते चलते कभी क्षत्रिय नहीं बनना। अगर बार बार क्षत्रिय बनते रहेंगे, युद्ध करते रहेंगे, तो युद्ध के संस्कार ले जाने वाले कहाँ पहुँचेंगे? चंद्रवंशी में या सूर्यवंशी में? हाँ, तो चंद्रवंशी तो पसंद नहीं है ना, कि कभी कभी हो गए तो हर्जा नहीं है। हाँ, तो सब कौन हो? ब्राह्मण। बाबा सोध्दै हुनुहुन्छ, सब कौन हो? ब्राह्मण। पक्का? पक्के ब्राह्मण हो या थोड़े थोड़े कच्चे हो? हाँ, शक्तियाँ पक्की है, शक्तियाँ पक्की है भन्नुहुन्छ बाबाले। पांडव पक्के हैं? नहीं है। अगर पक्के हैं तो सदा खुश खबरी के पत्र आवे। बाबा म सधैँ एकदम ओके छु भन्ने पत्र आउनु पर्यो। माया आ गई, ये हो गया, पता नहीं ये क्या हो गया, कैसे हो गया, ये संकल्प में भी नहीं होना चाहिए। बाप तो कहते हैं स्वप्न मात्र भी नहीं, स्वप्न में भी क्यों क्या नहीं, ऐसे पक्के हो। शक्तियाँ महापक्की हो। बाबाले घडी घडी सोध्दै हुनुहुन्छ, कहाँ छ ध्यान बिन्दु माताजी? वो तो भित्तातिर। हाँ, शक्तियाँ महापक्की, केवल पक्की नहीं, महापक्की हो भन्नुहुन्छ बाबा। कहो? हाँ, पाण्डव पक्के हो? कतिपल्ट सोध्नु बाबाले, पक्के हो? हम महापक्के, केवल पक्के नहीं।
हाँ, महापक्के, क्योंकि शक्तियों को ही निमित्त बनाया है, तो निमित्त वाले ही कच्चे पक्के होंगे तो औरों का क्या हाल होगा। पांडव बैकबोन है, बैकबोन बनना अच्छा लगता है ना, यह सामना करना अच्छा लगता है, बैकबोन बनना अच्छा है, सेफ हो बहुत, नहीं तो मार खाते हो। अच्छा, तो अभी सभी अपने स्वीट होम में पहुंच गए। संकल्प था जाना है, और अभी फिर क्या संकल्प है, अभी भी जाना है ना। सेवा अर्थ जा रहे हैं, इसलिए खुशी खुशी से जाते हैं। सेवा पर जाएंगे या दुकान पर जाएंगे, घर में जाएंगे या दफ्तर में जाएंगे, चाहे दफ्तर हो चाहे घर हो, लेकिन सभी सेवा के स्थान है। म दुकानमा जाँदैछु, अफिसमा जाँदैछु भन्ने सोच्ने होइन, के सोच, सेवा स्थान। सेवाधारियों की हर जगह सेवा है, तो मधुबन में आना और उमंग उत्साह का खजाना भरना और फिर सेवा पर जाना। खुशी खुशी से जाते हो ना, कि मजबूरी से जाते हो। सेवा माना खुशी। हिसाब किताब है, कर्ज चुकाने जा रहे हैं ऐसे नहीं, कर्ज चुकाने जा रहे हैं ऐसे नहीं, फर्ज चुकाने जा रहे हैं, फर्ज। घर में बगुले बहुत है, घर में बगुले बहुत है। अगर बगुले नहीं होंगे तो ज्ञान किसको देंगे। घरमै जाँदैछौ त्यो पनि सेवा स्थान हो। कर्ज चुकाउन जाँदैछु भनी नसोच, फर्ज निभाउन गइरहेको छु भन्ने सोच। घर में बगुले बहुत है भन्छौ, बाबा भन्छ अगर बगुले नहीं होंगे तो ज्ञान किसको देंगे। ज्ञान दिनलाई पनि त फेरि कोही न त कोही त के हुनु पर्यो, बगुला हुनु पर्यो न, अज्ञानी हुनु पर्यो नि। हंस को हंस बनाएंगे क्या, हाँ, हंस को हंस बनाएंगे क्या, बगुलों को ही तो हंस बनाएंगे ना। तो क्या याद रखेंगे, ब्राह्मण सो फरिश्ता, फरिश्ता सो देवता। पक्का रहेगा ना कि ट्रेन में जाते जाते भूल जाएगा, अपने स्थान पर जाते जाते बाकी एक ही रह जाए, ऐसे तो नहीं होगा ना। अच्छा, तो चारों ओर के सर्व ब्राह्मण सो फरिश्ता, फरिश्ता सो देवता, तीनों स्वरूप के स्मृति स्वरूप आत्माओं को सदा एक शब्द करण करावनहार की स्मृति से स्वयं को डबल लाइट बनाने वाले श्रेष्ठ आत्माओं को सदा देवता अर्थात दाता बन देने वाले सर्व खजानों से संपन्न आत्माओं को सदा वरदानों को कर्म में लाने वाले कर्मयोगी आत्माओं को बाप दादा का याद प्यार और नमस्ते। हम बच्चों के भी बाप दादा को याद प्यार और नमस्ते। बाबा नमस्ते, गुड मॉर्निंग, नमस्ते। वरदान सुन्नु आजको। बाबा वरदान दिनुहुन्छ, दिव्य बुद्धि द्वारा दिव्य सिद्धियों को प्राप्त करने वाले सिद्धि स्वरूप भव। दिव्य बुद्धि द्वारा दिव्य सिद्धियों को प्राप्त करने वाले सिद्धि स्वरूप भव। जैसा समय उस विधि से दिव्य बुद्धि को यूज करो तो सर्व सिद्धियां आपकी हथेली पर है। सिद्धि कोई बड़ी चीज नहीं है, सिर्फ दिव्य बुद्धि की सफाई है। जैसे आजकल के जादूगर हाथ की सफाई दिखाते हैं ना, यह दिव्य बुद्धि की सफाई सर्व सिद्धियों को हथेली में कर देती है। तो आप ब्राह्मण आत्माओं ने सब दिव्य सिद्धियां प्राप्त की है, इसलिए आपकी मूर्तियों द्वारा आज तक भी भक्त सिद्धि प्राप्त करने के लिए जाते हैं। तर दिव्य बुद्धिलाई समयमा प्रयोग गरेर दिव्य सिद्धिहरू प्राप्त गर्ने वाला सिद्धि स्वरूप बाबा, बाबाले वरदान दिनुभयो। स्लोगन, जिनके पास सर्वशक्तिमान बाप की सर्व शक्तियाँ है, उनकी हार कभी हो नहीं सकती। जिनके पास सर्वशक्तिमान बाप की सर्व शक्तियाँ है, उनकी हार कभी हो नहीं सकती। हो सकती है? हो सकती है? नहीं। अच्छा, ओम शांति। ताज बाबाले तीनवटा स्वरूप के भन्नुभयो त? संगमयुगी ब्राह्मण, फरिश्ता, ब्राह्मण सो फरिश्ता और फरिश्ता सो देवता। ये तीन स्वरूप सदा स्मृति में राख, हैन। अनि बाबाले यो तीनवटा स्वरूप याद दिलाउनु भएको छ। अच्छा, ओम शान्ति।